ग्रेटर नेपाल को सीमा विवाद लिएर भारतसँग अहिले पनि सीमा विवाद को प्रसंग आम नेपाली जनता को चासो को विषय भएको छ। ठूलो राज्य को राजा हुने मोह वा अन्य जुनसुकै उद्देश्यले राज्य को विस्तार गरेको भए पनि इतिहास को अध्ययन र लेखाजोखा गर्दा बृहत राज्य को जन्मदाता पृथ्वीनारायण शाह नै हुन्। ब्रिटिशहरूले सुंगौली सन्धिबाट नेपालको भूमि हत्याए, तर जब सबै सन्धि सम्झौता खारेज गरेपछि सम्बन्धित भूभाग सम्बन्धित देश ले पाउनु यो सामान्य तर्कशास्त्र को कुरो हो। बेलायतले सन्धिबाट त्यो भूमि हत्यायो, जब सन्धि सबै खारेज भएपछि अहिले त्यो भूमि नेपालको हुनुपर्ने भारतसँग छ। एउटा देशले हारेको जमिन अर्को देशसँग गाजिने यो कस्तो जायज कुरो हो? यो कुरा अहिले पनि हामी बेलायतसँग उठाउन सक्छौ। आज हामी इतिहासको कुरालाई यस भिडियोमा सामेल गर्दिनौ, किनकि मैले अघिल्लो भिडियोमा तर्क र प्रमाण सहित प्रस्तुत गरेको छु, जुन तपाईले डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। दर्शक राम्रो प्रतिक्रिया आएको छ। आज हामी यस भिडियोमा सिंहदरबारबाट ग्रेटर नेपाल अभियानलाई पुगेको ठुलो धक्काको बारेमा चर्चा गर्नेछौँ। ग्रेटर नेपालको प्रमाण देशको जमिन पाउने ठुलो अस्त्र हो सुगौली सन्धि, जसको सक्कल प्रति आजसम्म भेटाइएको छैन। के हो त कारण? यसको बारेमा हामी चर्चा गर्नेछौँ। साथै बेलायतको सेना प्रमुखले यस ग्रेटर नेपाल र गोर्खाल्यान्ड दार्जिलिङको बारेमा के तर्क दिए त? उनीहरूको धारणा यस विषयमा के छ त? आज हामी चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुलाई एकदम ज्ञानमूलक छ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। मुलुकको प्रमुख प्रशासनिक केन्द्रबाट सम्पूर्ण दस्तावेज हराउनुमा को दोषी छ त? अचम्म त के छ भने यस्ता प्रमाणहरू मात्र गायब भएका छन् जुन भारतसँग सम्बन्धित छन्। आज हामी यसबारेमा चर्चा गर्नेछौँ। सर्वोच्च अदालतमा नेपालले विगतमा भएका सबै सन्धि सम्झौता, जनगणना, भोटको प्रमाणहरू सक्कल प्रति देखाउन जरुरी हुन्छ, जुन हाम्रो गुमेको भूमिको पक्का प्रमाण हुन्छन्। तर त्यही सक्कल प्रति फेला नपरेकोले ग्रेटर नेपाल अभियानमा ठुलो धक्का पुगेको छ। कसरी हरायो त यी सबै कुरा आज हामी चर्चा गर्नेछौँ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार सिंहदरबारभित्र भोट र भारतसँग पत्राचार गर्ने कोठा थियो। त्यो कोठा जैसी कोठाको नामले चिनिन्थ्यो। जङ्गबहादुर राणाको पालामा पनि भारतसँग पत्राचार गर्नुपर्दा त्यही जैसी कोठाबाट गरिन्थ्यो। त्यही कोठामा बाहिर मुलुकसँग गरेको सन्धि सम्झौता पनि राखिएको थियो। त्यही कोठा पछि गएर परराष्ट्र कोठा बन्यो। पछि त्यही परराष्ट्र कोठा परराष्ट्र मन्त्रालय बन्यो। सिंहदरबारमा आगो लागि भएको बेला त्यो कोठाको कागजातहरू आगोबाट बचाउन कपडामा बेरेर बाहिर फालियो र करिब 4 महिना अन्तै लगेर राखियो। जब पछि सिंहदरबारबाट जोगिएको मन्त्रालयहरूमा राखियो त्यो कागजहरू भने ल्याइयो, तर सन्धि सम्झौता भएका कुरा, ग्रेटर नेपाल हुँदाको भोटको प्रमाण, ग्रेटर नेपाल हुँदाको जनगणनाको प्रमाण र नेपालको वास्तविक ग्रेटर नेपालको नक्सा भने गायब थिए। सीमाविद श्रेष्ठका अनुसार पछि जैसी कोठा हेर्न जाँदा पनि नेपालको नक्सा थिएन। नेपालको वास्तविक पुरानो नक्सा गायब भयो, जुन नक्सामा सुंगौली सन्धिभन्दा अगाडि नेपालको कुल भूभाग 2,04,917 वर्ग किलोमिटर नक्साङ्कन रहेको थियो। जब नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग युद्ध भयो त्यो अन्त्य गर्नको लागि सुंगौली सन्धि गरियो, तर यसको असली प्रमाण सिंहदरबारमा छैन, जुन नेपालको लागि ग्रेटर नेपाल थियो भन्ने पक्का प्रमाण हुन्थ्यो। भारत छाडेर जाने बेलामा अङ्ग्रेजहरूले नेपालका तत्कालीन प्रधानमन्त्री मोहन शमशेरलाई आफ्नो भूभाग लैजाऊ भनेर पत्र लेखेका थिए, तर तत्कालीन मन्त्री बबर शमशेरले राणा शासन नै धर्मरायको अवस्थामा थप भूभाग लिन नहुने कुरा गरे, जसले गर्दा जमिन पाउने मौका पनि गुम्यो। तर अङ्ग्रेज कमान्डरले मोहन शमशेरलाई जमिन फिर्ता दिन लेखेको प्रमाण नेपालको जमिन पाउने पक्का आधारको प्रमाण थियो, तर त्यो समेत दरबारको आगो लागेको कारणले गर्दा त्यो पत्र गायब भयो। त्यति मात्र होइन, सन् 1950 गरेको नेपाल भारत मैत्री सन्धि पछि पूर्ण भएको नेपाल बेलायत सन्धि पनि गायब भएको छ। उक्त सन्धिको असली दस्तावेज निकाल्न सकेको खण्डमा अन्तर्राष्ट्रिय अदालतमा यो प्रमाण पेश गरी नेपालको गुमेको पुरानो भूभाग फिर्ता लिने अवस्था बन्छ, तर यो सबै सिंहदरबारबाटै हरायो। सिंहदरबारमा यो इतिहासको दस्तावेज हराउनुमा को दोषी छ त? कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। ग्रेटर नेपाल सम्भव छ र ग्रेटर नेपालको लागि दार्जिलिङ गोर्खाल्यान्ड नेपालकै हो भने एक बेलायतको सेना प्रमुखले भन्नुभएको छ, जुन तपाईँले अब स्क्रिनमा देखिराख्नु भएको छ। सो फर्स्टली, what are your views on the demand of Gorkhaland? Well, I'm all for supporting it because originally
Gorkha land, actually Darjeeling, Kurseong, and all that was belonging to Nepal. But when India got its independence, they handed over that to India instead of giving it back to Nepal. So I'm all in support of it, and the way they're treating the Gurkhas is very bad. And also, my time there, I had to learn Bengali and Hindi. But majority of the Darjeeling people are Nepalese. So after that, they reverted to doing an exams and all that in Nepalese. But now they want to go back to Bengali, which is wrong on the Chief Minister to do that. That is why I am here to support the Gurkha land. And I hope we are successful in it. जुन तर्कका साथ मैले मेरो अघिल्लो भिडियो बनाएको छु, कृपया यदि तपाईँलाई मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुनेछ, जसले गर्दा एक दिन सीमा विवादको सबै प्रमाणहरू यस भिडियोले दिन सकोस् र भारतसँग भएको सीमा विवादलाई पर्दा फाश गरोस्। कोरोना भाइरसको कहरले गर्दा मिडियाको साथ र सहयोगले देशको घुमेको भूमि ग्रेटर नेपालको सम्झनालाई उच्च राख्न हामी साथ छौँ, किनकि हामीले यो वास्ता गरेनौँ भने अब आउने भावी पिँढीले बिर्सन सक्छ र ग्रेटर नेपाल हराउन सक्छ। त्यसैले कृपया यति सेयर गर्नुहोला जसले गर्दा उनीहरूले पनि यो कुरालाई ट्रान्सलेट गरेर हेर्न बाध्य होस्। कृपया भिडियो मन पर्यो भने लाइक तथा सब्सक्राइब गर्नुहोला र सीमा विवादको कारणहरू सहित तपाईँले हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मैले एउटा भिडियोको लिङ्क दिएको छु, त्यो हेर्नुहोला। थ्याङ्क्स फर वाचिङ।